हामीले चाहिँ टिकटक अनि यो युट्युब तिर देखेर नै यहाँ आएको हो। हामीले सक्ने हामीले गर्ने र हामीले नसक्ने चाहिँ हामी नेपाल शेर्पा संघ हुन्छ, उहाँ पनि हामीले जानकारी गराइसकेका छौँ। भगवान् जस्तै लाग्यो मलाई चाहिँ यस्तो यस्तो सहयोगहरू दिनुभएकोमा, धेरै राम्रो लाग्यो, खुसी लाग्यो। साथै उहाँ बाबुको लागि पढाइको व्यवस्था पनि नेपाल शेर्पा संघबाट चाहिँ हुने जानकारी हामीलाई प्राप्त भएको छ। तिम्रो दिन धेर छैन, कुर्सी चुलेन धेर छैन, त्यो उयो पैसा लिए तिमी के गर्ने हो? दबाई किन्ने। दबाई किन्ने? एउटा मोबाइल किन्ने। ए मोबाइल किन्ने? अनि मोबाइल किनेर के गर्ने? पढ्ने। सानो सानो सहयोगले पनि उसको चाहिँ उज्जवल भविष्य हुन्छ भने हामीले किन नगर्ने त भन्ने एउटा सोच हो। दर्शकवृन्द, केही दिन अगाडिबाट पासाङ शेर्पा बाबु जो एकदमै मिडियामा चर्चित, जसलाई धेरैले अहिले फलो पनि गर्नुभएको छ र उहाँको स्टोरी धेरैले मन पराउनु भएको छ र आज उहाँको घरमा छौँ र उहाँलाई केही संस्थाहरूले चाहिँ एउटा संस्थाले सहयोग गर्दै हुनुहुन्छ। खास उहाँहरू कुन संस्थाबाट हो त्यो बारेमा पनि उहाँहरूले नै जानकारी गराउनुहुनेछ। म उहाँहरूलाई स्वागत गर्छु। स्वागत छ यहाँहरू सबैजनालाई। धन्यवाद। थ्याङ्क यू। धन्यवाद। थ्याङ्क यू। सुरुमा त अब पासाङ बाबुको घरमा आउनुभएको छ होइन, कसरी आइपुग्नु? हामीले चाहिँ हाम्रो चाहिँ कलाकार सङ्घको अध्यक्ष उहाँ हुनुहुन्छ। हामीले चाहिँ पनि दिनुहोस् न सुरुमा। मेरो नाम चाहिँ कुङ्गा शेर्पा, म चाहिँ अहिले हाम्रो शेर्पा सोसाइटीको चाहिँ एउटा यो मुभी सेक्टरमा छु र मोडलिङ लाइनमा पनि काम गरिरहेको छु र हामीले चाहिँ त्यही टिकटक अनि यो युट्युबतिर देखेरै यहाँ आएको हो। हजुर। नमस्ते, मेरो नाम चाहिँ नवङ शेर्पा, म चाहिँ अहिले नेपाल शेर्पा कलाकार सङ्घको चाहिँ अहिले अध्यक्ष है। र यो बाबुको बारेमा भन्नुपर्दा चाहिँ विगत एक दुई दिन अगाडिदेखि हामीले बाबुलाई फलोअप गरिरहेको थियो। विभिन्न युट्युब टिकटकहरूमा चाहिँ बाबुको विभिन्न समाचारहरू जस्तै हामीले युट्युबबाट देखेको थियौँ र विशेष गरी आज चाहिँ हामी यहाँ आउनुको कारण चाहिँ बाबुको के छ समस्या भन्ने बुझ्नलाई र हामीले सुनेअनुसार बाबुलाई केही बिरामी छ भन्ने पनि हामीले सुनेको थियौँ र उहाँको जुन स्थिति देखेर चाहिँ हामी एउटा कलाकारसँगले चाहिँ उहाँको एउटा कलासँग पनि सम्बन्धित रहेको कारणले गर्दा चाहिँ हामी यहाँ एउटा पहिला बाबुको स्थिति के छ त्यो बुझ्नका लागि चाहिँ आएको र हामी सक्दो चाहिँ उहाँलाई के गर्न सकिन्छ भन्ने पनि उद्देश्यले हामी यहाँ आएको हौँ। जस्तो अब यहाँ आइसक्नुभयो, बाबुको अवस्था त तपाईँहरूले बुझ्नुभयो होला होइन, अब यो बुझिसकेपछि अब बाबुलाई तपाईँहरूले के गर्दै हुनुहुन्छ त्यो बारेमा पनि भन्नु। जस्तै मैले जहाँसम्म थाहा पाएअनुसार चाहिँ बाबुलाई चाहिँ एउटा जस्तै क्षयरोग रहेछ भने, क्षयरोग हजुर, क्षयरोग रहेछ भन्ने कुरा जानकारी भयो र हामीले चाहिँ हाम्रो सकभर हामीले के सक्ने भन्दा पनि हामीले सक्ने हामीले गर्ने र हामीले नसक्ने चाहिँ हामी नेपाल शेर्पा सङ्घ हुन्छ, उहाँ पनि हामीले जानकारी गराइसकेका छौँ र नेपाल शेर्पा सङ्घको अध्यक्षसँग पनि मेरो भर्खरै कुरा भइसक्यो र उहाँको हाम्रो नेपाल शेर्पा सङ्घको अध्यक्ष जो ग्याल्जेन लामा शेर्पाजी हुनुहुन्छ, उहाँले चाहिँ बाबुको लागि चाहिँ उपचारको व्यवस्था चाहिँ उहाँले गरिदिने भनेर चाहिँ हामीलाई प्रतिबद्धता जनाउनु भएको छ र साथै उहाँ बाबुको लागि पढाइको व्यवस्था पनि नेपाल शेर्पा सङ्घबाट चाहिँ हुने जानकारी हामीलाई प्राप्त भएको छ। एकदमै यो त खुसीको कुरा सुन्न पाइयो होइन, जो पासाङ बाबु चाहिँ यस्तो अवस्थामा हुनुहुन्थ्यो, अब यो शेर्पा सङ्घले यति ठुलो सहयोग गर्दै रहेछ पासाङ बाबुलाई, अब मम्मीसँग कुरा गरौँ होइन, यति ठुलो सहयोग गर्दै रहेछ, के भन्नुहुन्छ मम्मी? अब सहयोग मिलिरहेछ, राम्रै भन्छु उहाँलाई, धेरै राम्रो भन्छु, अब भगवान् जस्तै लाग्यो मलाई चाहिँ यस्तो यस्तो सहयोगहरू दिनुभएकोमा, धेरै राम्रो लाग्यो, खुसी लाग्यो भन्छु। अब बाबुलाई त होइन पढाइ पनि फ्री हुने भयो, उपचार पनि हुने भयो, कस्तो लागिरहेछ? राम्रै लागिरहेछ। खुसी हो? खुसीको समाचार हुन्छ, खुसीको समाचार। अब यो खुसीको क्षणमा दाजुहरू आउनु भएको रहेछ, उहाँहरूलाई एउटा गीत सुनाइदिन। गीत गाउनुमा चाहिँ फेरि एकदम अगाडि गाउँ घरमा नगर चाहिँ झगडा, काङ्ग्रेस भन्दा कमली सै तगडा, काङ्ग्रेस कमली जान्दिन, केपी ओली झनै मान्दिन, प्रजातन्त्र बिहानीमा कस्तो आयो दिन, नेता गमा कुर्ली यसन हाम्रो भोट लिन, जागर जनता जोस गर, छा पोलिसमा भोट लाउँदा होस गर, सेरे देउपा तिम्रो दिन धेर छैन, कुर्सी चिप्लिनु बेर छैन, टास्टुङ्गाको हत्याकाण्ड किन लुकाइसेरे, यसै गरी जनताले काठमाडौँमा घेरे। wow,
कस्तो राम्रो गाउँ छ है, किनभने अब अस्तिदेखि पनि तपाईँहरूले त बाबुलाई फलो गर्नुभएकोले गर्दा बाबुको क्षमताहरू प्रतिभाहरू सबै यहाँहरूले देख्नु भएको होला होइन, कस्तो लाग्छ बाबुको यो प्रतिभाहरू तपाईँलाई? उसको प्रतिभा होइन यति सानो एजमा यतिको अब एउटा इतिहासको कुराहरू होइन, अब यसरी अब हामीलाई पनि त्यति साह्रो चाहिँ थाहा छैन कि अब यस्तो अब यो धेरै पहिलाको घटनाहरूको विषयमा उसले यसरी गीत मार्फत एउटा सन्देश पनि दिएको छ है, अनि जस उसले फ्युचरमा केही न केही उसँग चाहिँ होइन अहिले त्यो ट्यालेन्ट चाहिँ देख्छु कि फ्युचरमा चाहिँ अब त्यही भएर पनि हामी अब कलाकार सङ्घको टिमले चाहिँ उसलाई पनि पछि कलाकारितामा पनि हामीले केही गर्न सकिन्छ कि भन्ने सोच लिएर हामी यहाँ आएको हो। मलाई पनि एकदम खुसी लाग्छ कि बाबु मलाई चाहिँ अब बाबु अहिले जुन हिसाबले अगाडि आइरहेको छ र भविष्यमा उसको फ्युचर पनि अझै राम्रो छ होइन, राम्रो होस् भन्ने हाम्रो कामना छ र हामी भोलिको दिनमा ऊ कलाकार बन्न चाहन्छ भने शेर्पा कलाकारसँग त्यसमा केही सहयोग पनि गर्नेछ होइन। र दुःख लाग्दो कुरा के, मैले विभिन्न मिडियामा बाबुले चाहिँ बाटोमा चाहिँ पैसा मागेर आफ्नो उपचारको लागि रकमहरू जुटाइरहेको छ भन्ने कुरा सुन्न आयो होइन, त्यो धेरै दुःख लाग्दो कुरा पनि हो हाम्रो लागि होइन। त्यही भएर हामीले अहिले तत्कालको लागि चाहिँ बाबुलाई केही सहयोग हामीले पनि आफै पनि गर्छौँ है, हामी केही सहयोगहरू गर्छौँ र थप सहयोग पनि हाम्रो नेपाल शेर्पा सङ्घबाट पनि हामीलाई सहयोगको प्रतिबद्धता आएको छ र यो बाबुलाई मैले भनेअनुसार उपचार र पढाइको व्यवस्था नेपाल शेर्पा सङ्घबाट हुनेछ र अहिले तत्काल केही सहयोग चाहिँ हामी शेर्पा कलाकार सङ्घबाट चाहिँ उहाँलाई उपलब्ध गराउनेछौँ। जस्तो अब बाबुको हौसला स्वरूप र बाबुको चाहिँ जुन औषधि खानको लागि उपचारको लागि सपोर्ट गर्दै हुनुहुन्छ अहिले, हुन्छ अहिले नै अब गर्नुहुने यो चाहिँ हामी सम्पूर्ण कलाकार सङ्घको एउटा टिमबाट चाहिँ हाम्रो नेतृत्वमा चाहिँ होइन अहिले फर्स्ट टाइमको लागि चाहिँ 10,000 नै दस हजार रुपियाँ छ है, अब एकचोटि पनि गर्न कहाँ पुग्यो पुरानो पुरानो छ अगाडि ठिक छ, गर्न कति छ? राम्रो विचार रहेछ है, त्यो अब सबैजनाले अझै पनि होइन ऊ जस्तो एउटा प्रतिभाशाली एउटा होइन सानो एउटा भाइ छ उसको लागि चाहिँ तपाईँहरू अब जो जो अब अहिले तपाईँको अरुण मिडिया है यो हेरिरहनु भएको छ तपाईँहरू सबैले चाहिँ होइन उसलाई थोरै थोरै एउटा थोपा थोपा पानीले पनि सबन्तर भन्छ भने जस्तै तपाईँहरू पनि अब यो माध्यमबाट उसलाई चाहिँ केही सहयोग गरे भने चाहिँ भविष्यको चाहिँ एउटा कर्णधार देशलाई एउटा चाहिने एउटा सफल एउटा व्यक्ति हुन्छ भन्ने चाहिँ मैले नि आशा दिएको छु र तपाईँहरू पनि सपोर्ट गर्नको लागि चाहिँ अनुरोध पनि गर्दछु। धन्यवाद। आमाले अब भाइले त भनिहाल्नुभयो होइन मोबाइल किन्छु पढ्छु भनेर, अब भाइलाई के गरिदिनु हुने? अब उसलाई भनेको किनिदिनै पर्यो है, अनि हस्पिटल पनि देखाउनु लानै पर्यो भन्ने सोच आयो। हजुर, अब उहाँहरूले सहयोग गर्नुभयो बाबुको लागि भनेर के भन्नुहुन्छ? उहाँहरूलाई धेरै राम्रो, यसरी नै अरूलाई पनि सहयोग गर्ने मिलोस्, गरि नै रहन् भन्ने भन्छु म चाहिँ। अब बाबु पैसा पनि आयो 10,000 है, के भन्नुहुन्छ? अब गीत गाइदिनुहुन्छ कि गीतबाटै केही तपाईँ गीत गाउने मान्छे? गाउनै पर्ने हो। 2050 साल जेठ पर्यो महिना, अप्रतिले देखाइदियो कालो रुपे ऐना, घडी हेर्दा 2:25 गयो,
जीव यात्रो भंडारी को जीव मयात्रो भयो तेस्रो जिल्ला कार्यकर्ता पोखरामा भेला हाम्रो दाइले हाँस्दै भन्थ्यो जीवमा चढ्ने बेला अम्बरलामा अलग भयो दिशा जानी न्युमा कोसी गयो रायो लियो षड्यन्त्रको बिउमा पैसा तिर्यो चिया पिएन त्यहीँदेखि निको चाहिँ चाल दिएन अम्बरलामा आधा घन्टा घोरी हेरे हेडमा मलाई सन्चो छैन भन्दै छाम्न थाल्यो पेटमा नारायणघाट र भरतपुरमा अम्बरलामा जियोस् हवाई जहाजमा कुरा भिनिस अस्पतालमा बेहोस नेपाली बोल्थ्यो विदेशी महिला घटनास्थलमा त्यही गाडी गयो पहिला अब अन्त्यमा अब उसको कला सबैले होइन अब देश विदेशमा रहेको सम्पूर्णले चाहिँ अब युट्युब टिकटक सबै अब मिडियाको मार्फत अब देखिसक्नु भएको छ होइन हामीले पनि त्यो मिडिया मार्फत नै हामी यहाँ आएको हो र त्यही हो अब मैले चाहिँ अब एउटा सहयोगको अपिल होइन अब लाइक अहिले जुन हाम्रो अब सानो सानो सहयोगले पनि उसको चाहिँ उज्जवल भविष्य हुन्छ भने हामीले किन नगर्ने त भन्ने एउटा सोच हो र अब यति भन्दा मेरो चाहिँ अब दुई शब्द यहीँ टुङ्गाउँछ है संस्थाको सबैको तर्फबाट हजुरले ठिक छ उहाँले सबै कुरा राखिसक्नु भयो त्यही हो संस्थाले उहाँलाई अहिले थोरै सहयोग गरेको छ र भविष्यमा पनि अझै पनि सहयोग गर्नेछ होइन यो बाबुको भविष्यको लागि चाहिँ संस्थाले अझै पनि हेर्नेछ र हामीभन्दा माथि नेपाल शेर्पा सङ्घ छ र देश विदेशमा अरू संस्थाहरू पनि छ भविष्यमा त्यस्तो कुनै समस्या पऱ्यो भने त्यो संस्थाहरूले पनि फेरि थप उहाँ बाबुको लागि चाहिँ हेर्नेछ थ्याङ्क यू ठिक छ अब बाबु के भन्नु छ अन्त्यमा सम्पूर्णलाई मलाई चाहिँ सबैले हेर्ने दर्शकहरूले नि यति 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 सहयोग गरिदियो भन्ने भन्ने चाहन्छु उहाँहरूलाई सबैलाई यसरी नै सहयोग मिलोस् भन्छु सबैजनालाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू थ्याङ्क यू।